हल्लेलुया हल्लेलुया प्रभुको स्तुति होस्। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। परमेश्वरको वचन चाहिँ यस प्रकार छ, हामीमा कसरी दुष्ट आत्मा सर्छ भन्ने बारेमा यस शीर्षकबाट वचन बोल्न चाहन्छु। हो, तपाईँ हामी सबै प्रभुका जन हौं। हामी प्रार्थना गर्छौं, बाइबल पढ्छौं र पनि कतिको जीवनमा चाहिँ दुष्ट आत्माको आक्रमण आइरहेको हामी पाउँछौं। र यो दुष्ट आत्मा किन र कसरी सर्छ, हामी विश्वास गर्ने अनि बाइबल पढ्ने मान्छेको जीवनमा त दुष्ट आत्मा नसर्नु पर्ने, तर पनि दुष्ट आत्मा आएर आक्रमण गरिरहेको कुरा हामी पाइरहेका छौं। र कति कुराहरू मेरो जीवनमा पनि त्यसै दुष्ट आत्मा आएर आक्रमण गरेको कुरा मैले पनि महसुस गरेको छु। र यस खण्डबाट मैले आफैले पनि यी दुष्ट आत्माको बारेमा अध्ययन गर्दै जाँदाखेरिमा चाहिँ मैले बाइबलको खण्डबाट सिकेको कुराहरू छ। आज यी कुरा चाहिँ तपाईहरुको बीचमा पनि म शेयर गर्न चाहन्छु, ताकि तपाईहरु पनि यसबाट सचेत रहेर आफ्नो जीवनमा दुष्ट आत्मा प्रवेश गर्न नदिनुहोस्। र दुष्ट आत्माले चाहिँ हाम्रो जीवनमा रोग बिमारहरू ल्याउँछ र हामी प्रभुको जनहरू हामी किन दुष्ट आत्माद्वारा आक्रमण पाएर रोग बिमारग्रस्त जीवन जिउने। यही भएको कारणले यो वचन आज तपाईहरुको बीचमा मैले लिएर आएको छु। आउनुहोस् हामी यस खण्डमा हामी तुरुन्तै अध्ययन गर्नेछौं, सिक्नेछौं र दुष्ट आत्माबाट हामी चाहिँ विजय हुनेछौं। आउनुहोस् हामी वचनको खण्ड हेर्नेछौं। आज हामी सुसमाचार मर्कुसको पुस्तक 5 अध्यायको 1 देखि 13 पदसम्म अध्ययन गरेर यस खण्डबाट हामी सिक्नेछौं। म लगत्तै वचन पढ्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। अनि उहाँहरू समुद्रको पारीपट्टि गेरासेनेसको मुलुकमा जानुभयो। यसो टुङ्गाबाट बाहिर निस्कने बित्तिकै च्यानबाट अशुद्ध आत्मा लागेका एकजना मानिस उहाँलाई भेट्यो। त्यो च्यानहरू हुँदो बस्दथ्यो, कसैले पनि त्यसलाई सङ्गलाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरै पल्ट नेल र सङ्गलाहरूदेखि बाँधिएको थियो र पनि त्यसले सङ्गलाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो रात दिन सधैँ च्यान र डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले चिथोर्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो, तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरको पुत्र येशू, तपाईको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नु भएको थियो, ए अशुद्ध आत्मा त्यस मानिसबाट निस्के आइजा। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौस हो, किनकि हामी धेरै छौं। ती भूत आत्मालाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ डाँडाको भिरतिर सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। ती भूत आत्माले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् अनि भित्र पस्छौं। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्मा
सुँगुरहरू बाहिर निस्केर सुँगुरभित्र पसे अनि 2000 सुँगुरको बगाल भिरबाट समुद्रतिर हुर्लिँदै गए र ती समुद्रमा डुबेर मरे। ती सुँगुर चराउनेहरू भागेर सहर र गाउँ गाउँमा खबर दिए र के भएको हो सो हेर्न मानिसहरू त्यहाँ आए। तब तिनीहरू येशू कहाँ आएर देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाएर बसिरहेको थियो र त्यो देखेर तिनीहरू डराए। वचनको खण्ड यति नै छ। यस वचनको खण्डमा चाहिँ प्रभु यीशु ख्रीष्ट यस संसारमा हुनुहुँदा उहाँले गर्नुभएको यो एक आश्चर्य कर्म हो। हामी भर्खरै मर्कुस 5 अध्यायदेखि 1 देखि हामी 14 सम्म हामी पढेर मैले पढेर तपाईलाई सुनाइसकेँ। यहाँनिर चाहिँ एकजना दुष्ट आत्मा लागेको मान्छेको बारेमा चाहिँ बताइएको छ। त्यो दुष्ट आत्मा लागेको मान्छे चाहिँ त्यसलाई धेरै पटक चाहिँ पक्रेर फलामको सङ्गलाले बाँधेका थिए र पनि उम्केर त्यसलाई सङ्गलाले छिनाएर चाहिँ गएर चाहिँ च्यान डाँडातिर नै बस्ने गर्थ्यो। आफैलाई ढुङ्गाले चाहिँ हिर्काएर चाहिँ चिटोर्ने गर्थ्यो र कसैले पनि यो दुष्ट आत्मा भूत आत्मा लागेको मानिसलाई चाहिँ आफ्नो बसमा र कैद पार्न सक्दैन थियो। त्यही बेला चाहिँ येशू प्रभु पनि त्यही बाटो भएर समुद्र पारिपट्टि जाने हुनुहुन्थ्यो र त्यो दुष्ट आत्मा लागेको मानिसले येशूलाई टाढैदेखि देखे र येशूको साथमा गएर चाहिँ त्यसले बिन्ती गर्दछ तपाईसँग हाम्रो के सरोकार, हामीलाई ननिकाल्नुहोस् भनेर चाहिँ त्यसरी बिन्ती गर्दा येशूले चाहिँ त्यसलाई आज्ञा गर्दछ, चुप लाग, त्यो मानिसबाट निस्केर आइजा भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो दुष्ट आत्मालाई आज्ञा गर्नुहुँदछ र प्रभु यीशु ख्रीष्टले त्यो दुष्ट आत्मालाई तेरो नाम के हो भन्दाखेरि दुष्ट आत्माले भन्छ हामी फौज हौँ, मेरो नाम फौज हो किनकि हामी धेरै छौँ भनेर भन्दछ। अनि येशू त्यो दुष्ट आत्माले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चिन्दछ, तपाईँ सर्वोच्च परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ भन्दछ र त्यही भएको कारणले दुष्ट आत्मा येशूसँग बिन्ती गर्दछ, हामीलाई त्यो पर भिरमा चरिरहेको सुँगुर रहेछ त्यो सुँगुरहरूको मा चाहिँ पस्ने अनुमति दिनुहोस्, हामी यो मानिसबाट निस्केर त्यो सुँगुरमा चाहिँ पस्ने छौँ भनेर चाहिँ दुष्ट आत्माले चाहिँ अनुमति माग्दछ। अनि प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो दुष्ट आत्मालाई चाहिँ सुँगुरमा पस्ने अनुमति दिनु भएपछि त्यो सुँगुरहरूमा चाहिँ दुष्ट आत्मा पसेपछि त्यो सुँगुरहरू सबै भिरबाट लडेर चाहिँ समुद्रमा चाहिँ डुबेर मरेको कुराहरू हामी यहाँ पाउँदछौँ। यस खण्डबाट म तपाईहरूलाई एउटा प्रश्न गर्छु, त्यो दुष्ट आत्मा किन त्यो सुँगुरमा पस्ने अनुमति मागे? त्यो मानिस बाहेक अरू पनि मानिसहरू थियो नि त, त्यो सुँगुर चराउने मानिसहरू कहाँ जान्छौ किन भनेन र सुँगुरमा जाने इच्छा गर्यो त? तपाईले यो प्रश्न मैले सोधेँ, तर हुनसक्छ तपाईले भन्नुहुन्छ येशू प्रभुले चाहिँ त्यो दुष्ट आत्मालाई चाहिँ त्यो मानिसमा जाने अनुमति दिनुहुन्न, त्यही भएर चाहिँ सुँगुरमा जान खोजेको हो भन्ने तपाईको उत्तर आउँछ होला, मलाई यस्तै लाग्छ। तर यहाँनिर हामीले बुझ्नु पर्ने कुरा चाहिँ विशेष कुरा छ। यस खण्डबाट हामीले विशेष कुरा सिक्नु पर्छ। दुष्ट आत्माले मन पर्ने कुरा चाहिँ के हो, कस्तो ठाउँमा त्यो सर्छ, कहाँ जान चाहन्छ, बढी दुष्ट आत्मा कस्तो ठाउँमा चाहिँ बस्छ भन्ने कुरा तपाईँ र हामीले बुझ्नु अति आवश्यक छ।
अनि दुष्ट आत्मालाई मन पर्ने कुराको बारेमा हामीले यदि थाहा पायौँ भने हामी पनि त्यो दुष्ट आत्माबाट हामी पनि बस्न सक्छौँ। दुष्ट आत्माको आक्रमण हाम्रो जीवनमा आउने छैन। दुष्ट आत्माले हाम्रो जीवनमा रोग बिमार ल्याउने छैन। हो, तपाईँ हामी कति प्रभुको जन हौँ, हामी बाइबल अध्ययन गर्छौँ, पढ्छौँ, र पनि घरिघरि तपाईँ हाम्रो जीवनमा चाहिँ रोग बिमार आउँछ। त्यो रोग बिमार दुष्ट आत्माबाट र दुष्ट आत्माले ल्याएको रोग बिमार हुन्छ। र एउटा क्रिस्चियन अनि विश्वासीको जीवनमा नआउनु पर्ने थियो नि, होइन र पनि आउँछ। यसप्रतिको ज्ञान तपाईँ हामीमा भयो भने हाम्रो जीवनमा अवश्य नै दुष्ट आत्मा आउने छैन। यस बारेमा हामी सिक्नेछौँ। यहाँ हामी हेऱ्यौँ, मैले भर्खरै तपाईँहरूलाई यही प्रश्न सोधेँ, त्यो दुष्ट आत्माले किन सुँगुरमा जान चाहियो र सुँगुर चराउने कहाँ मलाई जान दिनुहोस् किन भनेन त? त्यस खण्डको बारेमा हामी हेर्नेछौँ। अब सुँगुरको बारेमा भन्नु पर्यो भने अब व्यवस्थाले भन्दछ सुँगुर एक अशुद्ध जनावर हो र यहुदी हिब्रूहरूले सुँगुरले छुँदैन पनि खाँदैन पनि। सुँगुरकोले चाहिँ एउटा यस्तो सङ्केत दिलाउँछ, सुँगुर चाहिँ अशुद्ध जनावर हो र सुँगुर अशुद्ध हो, सुँगुर एउटा फोहोरी हो भन्ने कुरा चाहिँ जनाउँछ। र त्यहाँ हामीले यहाँनिर हेऱ्यौँ भने त्यो दुष्ट आत्मा पनि त्यो सुँगुरभित्र चाहिँ पस्ने अनुमति मागेका थिए र प्रभु यीशु ख्रीष्टले त्यसैमा जाने अनुमति दिनुभयो र त्यो सुँगुरको बगलमाथि त्यो दुष्ट आत्माहरू छिरेपछि चाहिँ त्यो सुँगुर चाहिँ अरू चाहिँ भिरबाट खसेर चाहिँ पानीमा डुबेर मर्यो। त्यहाँ प्राय 2000 सुँगुर थियो भनेर चाहिँ बाइबलले बताउँदछ। अनि यस खण्डबाट हामी भर्खर हेर्यौँ, सुँगुर भन्ने शब्द चाहिँ एउटा अशुद्ध, जसलाई चाहिँ अनक्लिन स्पिरिट, अशुद्ध आत्मा र अशुद्ध मन विचार, अशुद्ध हृदयको एउटा सङ्केत दिन्छ सुँगुरले। व्यवस्थाले भन्छ अशुद्ध जनावर हो र यहुदीहरूले सुँगुर खाँदैन, छुँदैन। व्यवस्थामा चाहिँ सुँगुरलाई नछुनु पनि भनिएको छ, अशुद्ध जनावर हो भनिएको छ। अनि हामी नयाँकरणमा हेऱ्यौँ भने सुँगुरको जो चित्रण त्यो चाहिँ एउटा अशुद्ध हृदय, अशुद्ध मन, त्यो एउटा चाहिँ चित्रण दिँदछ। अनि त्यो दुष्ट आत्मा सुँगुरमा पसेको छ यस खण्डबाट। अनि किनकि त्यो सुँगुरमा गएर पसेको कुरा हामी पाउँछौँ। यसबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा चाहिँ यो दुष्ट आत्मा चाहिँ त्यो मानिस कहाँ थियो अनि त्यो सुँगुरमा गएको कुरा, सरेर गएको कुराहरू पाउँछौँ। हो, तपाईँ र हाम्रो जीवनमा पनि कति कुरा चाहिँ हामीलाई दुष्ट आत्माले दुःख दिइरहेको, आक्रमण गरेको हामी पाउँछौँ। अनि किन मलाई यो दुष्ट आत्माले घरिघरि आक्रमण गर्छ, यो बारेमा तपाईँ हामीले जान्न आवश्यक छ। दुष्ट आत्माले जहिले पनि सफा ठाउँ उसले मन पर्दैन। दुष्ट आत्माले एकदमै फोहोरी ठाउँ चाहिँ दुष्ट आत्माले मन पर्छ। अब एउटा उदाहरण दिन्छु। जब कुनै पनि घरको कुनामा चाहिँ मुसाको औषधि राख्छौँ, मुसा मर्छ, अनि मुसा मरेर चाहिँ हाम्रो दराजको पछाडि एउटा मुसा मर्छ, त्यो मुसा चाहिँ त्यही भित्र चाहिँ कुहिएर चाहिँ गनाइरहेको छ भने त्यो हरियो खालको एउटा झिङ्गा हुन्छ, त्यो चाहिँ झिझी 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 गर्दै आउँछ। आएपछि चाहिँ त्यो कुनै छिर्ने ठाउँ पाउँछ, पाएपछि सिधै आएर चाहिँ त्यो मरेको मुसा, गनाइरहेको मुसामा आएर चाहिँ त्यो त्यहाँ बस्छ, त्यहाँ बसेर चाहिँ बस्छ, त्यसले खान्छ, तर फुल पार्छ। अनि त्यही मुसालाई चाहिँ झ्याउँ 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 किरा आउने बनाउँछ। त्यसै नै दुष्ट आत्मा पनि त्यस्तै हो।
जहाँनिर फोहोर छ, अशुद्ध छ, त्यो अशुद्ध ठाउँमा चाहिँ दुष्ट आत्मा खोजी खोजी त्यो भित्र चाहिँ प्रवेश गर्छ, त्यहीँ बस्छ। दुष्ट आत्माको चार नै त्यो अशुद्ध कुरा हो। दुष्ट आत्माको चार नै त्यो अशुद्ध कुरा हो। तपाईँ हामी सबै प्रभुको जन हौ। हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, हामी भजन गीत गाउँछौँ, हल्लेलुया होसन्ना हामी गर्छौँ, र पनि तपाईँ र हाम्रो मा चाहिँ दुष्ट आत्माले आक्रमण गर्छ। हामी कहिलेकाहीँ बिमार हुन्छौँ। त्यो बेला तपाईँ र हामीले बुझ्नुपर्ने कुरा यही हो, म भित्र चाहिँ के अशुद्ध कुराहरू राखेको छु कि भनेर विचार गर्नुभयो। जब हाम्रो हृदयभित्र चाहिँ अशुद्ध कुराहरू हुन्छ नि, तब दुष्ट आत्मा तुरुन्तै त्यो भित्र प्रवेश गरिसकेको हुन्छ र हाम्रो हृदयमा बसिसकेको हुन्छ। अनि हामीमा चाहिँ त्यसपछि चाहिँ हामीलाई त्यो कुराले चाहिँ हामीलाई बिमार बनाउँछ, हामीलाई अशान्ति, अनि हाम्रो चाहिँ मनलाई पनि एकदमै टुलटुल बनाउँछ, कहिले रिसाउने, झगडा गर्ने, यस्तो कुरा चाहिँ हाम्रो जीवनमा तुरुन्तै आइहाल्छ र हामीमा चाहिँ तुरुन्तै बिमारी पनि भइहाल्छौँ। जब दुष्ट आत्मा पर्छ, हाम्रो हृदयभित्र पस्छ, तब त्यो कुरा हुन सुरु हुन्छ। किनकि हामीले थाहा छैन, हाम्रो मनभित्र चाहिँ त्यो अशुद्ध कुराहरू राखिरहेको हुन्छौँ। त्यो चाहिँ दुष्ट आत्मालाई अति मनपर्ने कुरा हो। सुँगुर, त्यो हाम्रो हृदयमा चाहिँ अशुद्ध मन विचार भावना हुनु नै यो सुँगुर जस्तै हो। त्यो अशुद्ध कुरा हो, सुँगुरे आत्मा। जब हाम्रो हृदयमा आउँछ, तब दुष्ट आत्मा तुरुन्तै हुन्छ। जसरी प्रभु यीशु ख्रीष्टले चाहिँ निकाल्नुभयो र सुँगुरभित्र चाहिँ प्रवेश गर्ने अनुमति मागे दुष्ट आत्मा, त्यो हाम्रो हृदयभित्र जब त्यस्तै अशुद्ध कुराहरू छ, त्यो तुरुन्तै आउँछ, बस्छ र हाम्रो जीवनमा बिमारी अथवा हामीमा चाहिँ एकदमै अशान्ति अनि लडाइँ झैझगडा गर्ने र हामीले जो गर्न चाहने त्यो कुरा चाहिँ हाम्रो जीवनबाट हुने कुराहरू आउँछ। रिस उठ्ने अनि कसैले भनेको चित्त नबुझ्ने, यस्तो कुरा चाहिँ आउँछ। त्यो कुरा चाहिँ किन भयो भन्दाखेरिमा चाहिँ जब हाम्रो हृदयभित्र हामीभित्र चाहिँ त्यो दुष्ट आत्मा प्रवेश गर्छ र त्यो कुरा हाम्रो जीवनमा चाहिँ हुन सुरु गर्छ। र त्यो कुरा दुष्ट आत्मालाई चाहिँ स्वागत गर्ने काम चाहिँ हामीले कसरी गर्छ? हाम्रो हृदयभित्र चाहिँ परमेश्वरलाई महिमा नहुने कुरा, अशुद्ध कुराहरू जब हामीले राख्छौँ, तब हाम्रो जीवनमा दुष्ट आत्माले काम गर्छ। कति कुरा हामीभित्र व्यभिचारको आत्मा आउँछ। जब हामीले हेर्छौँ, आँखाले देख्छौँ, अनि हाम्रो मनमा सोच्न थाल्छौँ, त्यो प्रवेश गर्न थाल्छौँ, त्यो सोच्न, त्यो बेला त्यो हुन्छ। त्यो बेला दुष्ट आत्मा आएर हामीलाई अग्रसर, त्यही कुरामा चाहिँ हामीलाई अग्रसर गर्छ। कति कुरा चाहिँ डाहको मन हुन्छ। डाहको मन हुँदा पनि हामीभित्र दुष्ट आत्मा आउँदछ। डाह भन्ने कुरा चाहिँ यस्तो हो कि जब हाम्रो साथी सङ्गी सँगै बसेकोले चाहिँ हामी सँगै काम गर्छौँ, सँगै के गर्छौँ, उहाँले चाहिँ केही असल कुरा पायो र हामीले चाहिँ पाएको छैनौँ, र त्यो बेला चाहिँ हाम्रो मनमा यस्तो कुरा आउँछ, त्यसले पायो मैले किन पाएन, त्यसलाई मात्रै दियो मलाई किन दिएन भन्ने खालको एक किसिमको मन जब हाम्रो हृदयभित्र आउँछ, त्यो कुरा हामीलाई थाहा छैन, मलाई चाहिँ किन दिएन भन्ने खालको, यो मलाई पनि दिनुभए हुन्थ्यो नि भन्ने खालको जब यो मनहरू सोच आउँछ, त्यो सोचले चाहिँ एउटा डाहको आत्मा पनि एउटा चाहिँ अशुद्ध कुरा हो। त्यो कुरा आउँछ, हामी त्यही कुरामा सोच्दै रहन्छौँ। त्यो बेलामा पनि दुष्ट आत्माको चाहिँ त्यो आहार चारो त्यसलाई स्वागत गरिरहेको छ हाम्रो जीवन पर। त्यही भएर हामीमा त्यो व्यभिचारको आत्मा, डाहको आत्मा हामीमा आउन दिनु हुँदैन। अनि रिस क्रोधको आत्मा पनि आउन दिनु हुँदैन। अनि धेरै संसारिक कुराको लोभ लालचको कुरा पनि हाम्रो मनमा आउन दिनु हुँदैन। त्यो अशुद्ध मन हो। हामी चाहिँ लोभ लालच गरेर केही प्राप्त गर्ने कुरा त होइन नि। हामी मेहनत गर्नु, परिश्रम गर्नुपर्छ, सबै कुरा परमेश्वरबाट आउँदछ। तर हामी प्रभुको जन भएर पनि लोभ लालच, डाह, रिस, क्रोध, घमण्ड गर्ने कुरा त
परमेश्वरको वचनले तपाईँ र हामीलाई अनुमति दिएको छैन। हामीलाई थाहा भएर पनि कति कुरा त्यो गरिरहेको हुन्छौँ र हामीलाई थाहा नै हुँदैन हाम्रो मनमा छ भनेर। हामी चाहिँ पूर्ण रूपले हामीलाई चाहिँ त्यो कुरा जब मनमा राख्छौँ र त्यसले पूर्ण रूपले फेरि फ्यालिरहेको हुँदैन, हामीलाई थाहा नै हुँदैन त्यो कुरा हाम्रो हृदयमा हुन्छ। र त्यो कुरा चाहिँ के हुन्छ भने दुष्ट आत्मालाई चाहिँ स्वागत गर्ने एउटा चारो जस्तो हुन्छ। दुष्ट आत्मा हाम्रो जीवनमा आइसकेको हुन्छ, तब हाम्रो जीवनमा चाहिँ अशान्ति अनि रोग बिमार चिन्ता फिक्रीहरूले चाहिँ आक्रमण गरिरहेको हुन्छ। दुष्ट आत्मा चाहिँ यसरी चाहिँ हाम्रो जीवनमा प्रवेश गर्छ। अनि कति कुरा हामी प्रभुको जनहरूले धेरै कुरा त यस्तो कुरा त अवश्य नै हामी राख्दैनौँ। यी कुराहरू छ भने हामी इन्कार गरि नै रहन्छौँ, प्रार्थना गरिरहन्छौँ, पश्चाताप गरिरहन्छौँ। तर कति कुरा चाहिँ हामी प्रभुको जनहरूमा चाहिँ कहिलेकाहीँ कसैले हाम्रो मनमा चोट पुर्याउँछ, हामीमा चाहिँ निश्चय नै अक्षमाको आत्मा हाम्रो मन चाहिँ टुट्ने गर्छ। एक सेवकाई गर्ने अथवा प्रभुको जनहरूको बिचमा चाहिँ हामीले व्यवहार गर्दै जाँदाखेरिमा चाहिँ कहिलेकाहीँ भुलचुक गल्तीहरू हुन्छ। त्यो भुलचुक गल्तीहरूबाट चाहिँ हाम्रो मनहरू टुटेको हुन्छ। त्यो मनहरू टुटेको ठाउँ पनि टुट्छ, हामीमा चाहिँ तीतोपन हुन्छ। त्यो तीतोपन पनि अशुद्ध आत्मा हो। जब त्यो तीतोपन चाहिँ हाम्रो हृदयभित्र चाहिँ हामी पालिराखेका हुन्छौँ, राखिराखेको हुन्छ, त्यसमा चाहिँ त्यो दुष्ट आत्मा आएर चाहिँ हामीमा प्रवेश गर्छ र हाम्रो जीवनमा चाहिँ फेरि पनि कि रोग बिमार के चाहिँ हामी रिस उठ्ने त्यस्तो कुरा उत्पन्न भइहाल्छ। अनि त्यही भएको कारण हामी तीतोपन राख्नुहुन्न। वा हामी प्रभुको जनहरूले त्यस्तै हुन्छ। प्रभुको जनले धेरै कुरा चाहिँ हामी अशुद्ध कुराहरू, तर यो तीतोपन चाहिँ धेरैको जीवनमा चाहिँ मैले देख्छु। कति कुरा मेरो जीवनमा पनि त्यो कुराहरू भएको हुन्छ। अनि त्यो कुराले चाहिँ मेरो जीवनमा पनि प्रभाव पारेको कुरा भएको कारणले यो वचन म बोल्न गइरहेको छु। अनि यसरी हामीले हेर्छौँ, हामी प्रभुको जनहरू कहिले सेवकाई गर्दै जाँदाखेरिमा चाहिँ हामीभन्दा माथिकोले चाहिँ हामीले कहिलेकाहीँ सम्झाउनु हुँदा चाहिँ हामीलाई के लाग्छ भने यस्तो प्रभुको जन भएर पनि मलाई किन चाहिँ हप्काउनुहुन्छ, यसरी मसँग किन यस्तो वचनहरू प्रयोग गर्नुहुन्छ, म त प्रभुको जन हो, परमेश्वरको वचन बुझ्ने मान्छे, उहाँप्रति किन यस्तो व्यवहार गर्नुभयो, यस्तो बोल्नुभयो भन्ने खालको कुरा हामी भित्र आउँछ। र त्यो कुराले गर्दाखेरिमा चाहिँ त्यो ठुलो मान्छेले भनेको कुराले चाहिँ हाम्रो हृदयभित्र जब तीतोपन आउँछ, तीतोपन आएपछि हामीलाई थाहा हुँदैन, त्यही बेला चाहिँ दुष्ट आत्माले हाम्रो जीवनमा काम गरेको हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र हामीले त्यही कुरा चाहिँ आउने बित्तिकै त्यो कुरालाई हामीले जसलाई क्षमा दिनुपर्ने क्षमा दिनुपर्छ। अनि चाहिँ हामी चाहिँ एकदमै स्वतन्त्र हुनुपर्ने। यदि हामी पूर्ण रूपले क्षमा दिएको छैन भने त्यो क्षमा नदिएको कुराले हाम्रो हृदयमा तीतोपन आउँदछ। तीतोपन आएपछि त्यही कुराले चाहिँ दुष्ट आत्माहरू आउँछ र हामीमा आक्रमण गर्छ र हामीले नसोचेको गर्नै नचाहिएको कुरा पनि हामी गर्न पुग्छौँ। हामी प्रभुको जनहरूले चाहिँ हामी कोही लडाइँ झगडा गर्न हामी गर्दैनौँ र पनि जब ती कुरा हाम्रो हृदयमा दुष्ट आत्मा पर्छ हामी लडाइँ गर्नमा अग्रसर हुन्छौँ, मान्छेले कुट्न पनि अग्रसर हुन्छौँ र त्यस्तो किसिम चाहिँ त्यो हामीभित्र दुष्ट आत्मा प्रवेश गरेपछि चाहिँ त्यो कुरो हुन्छ। त्यही भएर दुष्ट आत्मा चाहिँ अशुद्ध हृदयभित्र चाहिँ छिटै प्रवेश गर्छ र दुष्ट आत्मा छिर्ने र हाम्रो हृदयमा प्रवेश गर्ने काम चाहिँ यसरी गर्छ। त्यही भएको कारण हामी प्रभुको जनहरूले, हामी विश्वासीहरूले चाहिँ हामीमा चाहिँ त्यस्तै अशुद्ध कुराहरू हाम्रो हृदयमा राख्नु हुँदैन। व्यभिचार, कुविचार, लोभ, लालच, पाप, अधर्म, दाह, ऋष्य, क्रोध, घमण्ड, यी कुरा हाम्रो हृदयभित्र हुनु हुँदैन। जब यी कुरा तपाईँ र हाम्रो हृदयभित्र हुन्छ नि, तब यसले हामीलाई नै
दुःख दिन्छ। हामीले चाहिँ दुष्ट आत्मालाई चाहिँ स्वागत गरिरहेका हुन्छौँ। हाम्रो जीवनमा दुष्ट आत्मा आउँछ अनि दुष्ट आत्मा आइसकेपछि त्यहाँ पवित्र आत्मा हुँदैन अनि हाम्रो जीवनमा रोग बिमार दुःख कष्ट हामी लडाइँ झगडा गर्न चाहने र गर्न अग्रसर भइरहेको हुन्छौँ। यस्तो हुन्छ। यही कुरा चाहिँ मैले वचनमा मात्रै पढेर होइन तर मेरो जीवनमा पनि घटेको धेरै सेवकाईको क्षेत्रमा जाँदा मैले अनुभव गरेको कुराहरू हुन्। त्यही भएको कारणले यी सुँगुरे आत्मा हाम्रो हृदयमा कहिले पनि राख्नु हुँदैन। यो अशुद्ध आत्मा जो सुँगुरे आत्मा भनेको चाहिँ अशुद्ध हृदय राख्नु हुँदैन। दुष्ट आत्माले चाहिँ यस्तो अशुद्ध हृदय नै मन पर्छ। त्यही भएर हाम्रो हृदय सधैँ शुद्ध राख्नुपर्छ। क्षमा दिने ठाउँमा क्षमा दिने र हामीमा आएको सबै कुरा चाहिँ संसारमा छौँ देखिरहेको कुरामा चाहिँ लोभ लालच हरेक कुरा देख्छौँ। यी कुरा चाहिँ हाम्रो मनमा सोच विचारमा आउँछ। हामी जब मन यसलाई चाहिँ निकाल्दै फ्याँक्दै हामी चाहिँ हाम्रो हृदय शुद्ध पार्नु यहाँभित्र चाहिँ पवित्र आत्मा राख्नुपर्छ। तब हाम्रो जीवन स्वास्थ्य हुन्छ, हाम्रोमा शान्ति आउँछ, तब परमेश्वरको ज्ञान बुद्धि विवेक आउँछ, तब हाम्रो जीवनबाट उन्नतिहरू हुन्छ, हामी सफलता प्राप्त गर्छौँ। हामीमा जब पवित्र आत्मा हाम्रो हृदयमा हुन्छ तब हामीमा चाहिँ चिन्ता फिक्री र कुनै कुराले हामीलाई चाहिँ आक्रमण गर्न सक्दैन। यो कुरा चाहिँ हो आज मैले तपाईहरुको बीचमा यसै बीचमा अब यस सन्दर्भमा मैले वचनको खण्डमा त मैले बताइहालेँ। तपाईहरुको बीचमा अब एउटा गवाई मसँग दुईटा गवाई छ, त्यो गवाई भन्ने छु। जब म सेवकाईको सिलसिलामा म काठमाडौँदेखि टाढा सेवकाई सिलसिलामा गएको थिएँ, त्यहाँनिर चाहिँ त्यहाँदेखि सेवकाई सकेर फर्किँदै थिएँ र एकजना नानी चाहिँ आफ्नो कलेजमा चाहिँ इक्जाम दिएर इक्जाम सकेर चाहिँ आफ्नो जिल्लाबाट चाहिँ गाउँतिर फर्किँदै रहेछ। म र मेरो श्रीमती चाहिँ त्यहाँबाट चाहिँ हामी सेवकाई सकेर हामी फर्केर आउँदै थियौँ। उहाँले चाहिँ जाँदै गर्नु भएको देखेर त्यो एकजना भाइ हुनुहुन्थ्यो, भाइ चाहिँ हामी अघि एकदम छिटो आउँदै गरेको देखेँ र उहाँलाई भने भाइ कहाँ जानुभएको यति डोग्नेले भन्दाखेरि उहाँले भन्नुभयो मेरो छोरी थियो इक्जाम दिन जिल्लामा जानु गएको थियो र फर्केर आउँदा बाटोमा बिमार भएछ, दाइ तपाईहरु बिस्तार आउनुहोस्, म चाहिँ जानु पर्यो र लिएर आउनु पर्यो, हिँड्न सकिरहेको छैन अरे भनेर चाहिँ उहाँले भन्नुभयो। बिस्तारी हामी चाहिँ त्यसपछि बिस्तारी हामी गयौँ। तर त्यो भाइ चाहिँ अघि जानुभयो अनि बाटोमा उहाँले आफ्नो छोरीलाई भेटाउनु भएछ अनि लिएर डोर्याउँदै आउनुभयो। हामी फेरि पनि बाटो त्यही थियो, हामी जाँदै गर्दा उहाँहरू फर्क्यौँ, त्यही बाटोमा भेटेपछि चाहिँ उहाँले भन्नु मेरो छोरीको निम्ति प्रार्थना गरिदिनु न, 81 बिमारी भएछ भनेर भन्नुभयो। अनि त्यहाँदेखि म र मेरो श्रीमतीले त्यो नानीलाई हामी 2 पटक प्रार्थना गरिदियौँ तर उहाँलाई केही पनि भएन। अनि त्यसपछि प्रार्थना मेरो श्रीमतीले चाहिँ फेरि नै प्रार्थना, त्यो बेला चाहिँ प्रभुले मलाई पवित्र आत्माले भन्नुभयो यो नानीमाथि दुष्ट आत्मा छ भनेर भन्नुभयो। अनि दुष्ट आत्मा छ भन्नुभयो, अनि दुष्ट आत्मा छ यो नानीकोमा चाहिँ भन्नुभयो। अनि त्यस हामीभन्दा अगाडि चाहिँ उहाँको एकजना ऊ पनि पास्तानी आमा पनि पहिल्यै जानुभएको थियो। अनि प्रभुले मलाई भन्नु त्यो नानीलाई के भन्नुभयो भने उहाँको पास्तानी आमासँग चाहिँ त्यो मन दुखेको छ, त्यही भएर त्यो तितोपन थियो, त्यो तितोपनले गर्दाखेरिमा चाहिँ यो नाम दुष्ट आत्मा आएको छ भनेर चाहिँ पवित्र आत्मालाई भन्नुभयो। अनि त्यो नानीले तुरुन्तै मैले सोधेँ, नानी तपाईको पास्तानी आमा हाम्रो अघि नै आउनु भएको थियो, तल झर्नु भएको थियो, कहाँ भेट्नु भयो भन्दाखेरि त्यो नानीले चाहिँ बोल्नु नसक्ने अवस्थाले अंकल पर भेटेको थियौं अनि बोल्नु भयो भनेर मैले भन्दाखेरिमा बोल्ने, उहाँ फोनमा चाहिँ कुरा गर्दै जानु भएको थियो, बोल्ने कोसिस गर्दै थिएँ, उहाँ मसँग बोल्नु भएन। अनि त्यहाँदेखि म अलिकति अलिक आउनु बित्तिकै ममा चाहिँ एकदमै मेरो मुटु दुख्यो, मलाई सास फेर्न पनि गाह्रो भयो, मेरो पेट दुख्यो, अहिले कक्रक्कै भएको छ भनेर चाहिँ भन्नु। अनि त्यसपछि मैले सिधै सोधेँ, नानी तिमीले चाहिँ
आफ्नो पास्तानी आमाले बोलाएन भनेर चाहिँ तिमीले त्यही बेला मन दुखायो। मन दुखाएपछि चाहिँ तिमीले चाहिँ त्यो मनमा तीतोपन लियो, त्यही बेला चाहिँ दुष्ट आत्माले तिमीले आक्रमण गरेको छ। तिम्रो पास्तानी आमाले क्षमा दिनुहोस् भनेर चाहिँ मैले त्यो नानीलाई मैले भने। अनि त्यो नानीले भन्यो मेरो पास्तानी आमाले मलाई त्यो बेला मैले बोल्नु खोजेको बोल्ने कहिले काहीँ उहाँले चाहिँ मलाई कराउनु हुन्थ्यो। अनि मेरो पास्तानी आमाले चाहिँ मलाई चाहिँ मन पर्नु भएको रहेनछ, मलाई जहिले पनि कराउनुहुन्छ भन्ने खालको मेरो मन आयो। आएपछि चाहिँ मैले त्यसरी नै मन दुखाउँदै आएको थिएँ। अनि त्यही कुरा मेरो पेट दुख्यो भन्ने कुरा चाहिँ गर्नुभएपछि त्यो नानीले अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ फेरि पनि पश्चातापमा उहाँको पास्तानी आमालाई क्षमा दिने कुरामा चाहिँ हामीले चाहिँ प्रार्थना अगुवाई गऱ्यौँ। अनि त्यसपछि एकछिनमा त्यो नानी ठिक भएर चाहिँ अलिक ठिक भएर चाहिँ उहाँहरू घर जानुभयो। हामी फर्केर आयौँ। पछि त्यो नानीको बुबाले फोन गरेर भन्नुभयो कि मेरो नानी अहिले ठिक भएको छ भनेर चाहिँ फोनमा हामीलाई बताउनु भएको थियो। यसरी हामीले देख्न सक्छौँ त्यो नानीले चाहिँ आफ्नो पास्तानी आमासँग चाहिँ तीतोपन राख्दै एक्कासी उहाँको जीवनमा पेट दुख्ने र एकदमै मुटु दुख्ने बिमार भएको थियो। यो कुराले त्यहाँबाट मैले यही पाठ सिकेँ। अनि त्यसको साथसाथै मेरो जीवनमा पनि एउटा गवाई छ। कति कुराहरू हामी माथिको पास्टर अगुवाहरूले पनि हामीले कहिले सल्लाह सुझावहरू दिनुहुन्छ। सल्लाह सुझाव दिन हामी पनि कहिले चुक्छौँ र उहाँले हामीलाई चाहिँ यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन सम्झाउनुहुन्छ। तर हाम्रो बुझाइको कन्सेप्ट अलिक रङ हुन्छ। रङ भएर पनि हामीलाई के हुन्छ भने उहाँ यस्तो प्रभुको जन भएर मलाई यो कुरा कसरी भन्न सक्नुहुन्छ, कस्तो खालको यो भन्ने कुरा चाहिँ हाम्रो मनमा मेरो पनि त्यस्तै कन्सेप्ट भएर मेरो चाहिँ मभन्दा ठुलोकोले राम्रै भन्नुभएको उहाँले सम्झाउनु भएको त्यो सहने क्षमता चाहिँ ममा नभएको रहेछ। अनि त्यो भएको कारणले एक समय मेरो मन दुखेको थियो। अनि दुख्यो र पनि म पनि एउटा प्रभुको जनहरूले म क्षमा दिन्छु, मुखले चाहिँ म क्षमा दिन्छु, प्रभु म क्षमा दिन्छु, प्रभु म क्षमा भन्दै, तर भित्र हृदयदेखि मैले क्षमा दिएको रहेनछु। अनि त्यो कुरा मलाई थाहा थिएन। अनि एक्कासी एक ठाउँमा म जाँदै थिएँ। जाँदै गर्दा चाहिँ एक ठाउँमा म जाँदै गरेका थिएँ। एकजना केही समय अगाडि चाहिँ दुष्ट आत्माले ग्रस्त भएको एकजना मान्छे थियो। त्यसलाई चाहिँ हस्पिटलतिर अनि धेरै प्रार्थना गरिएको व्यक्ति थियो। अनि त्यो मान्छेलाई चाहिँ मैले बाटोमा भेटेपछि त्यो एकदमै ठिक हुनुभएको। मैले त्यो एक्कासी देख्न म झस्केँ कि झस्केपछि ओहो यो मान्छे त ठिक हुनुभएछ, अहिले त प्रभुलाई धन्यवाद होस् भन्दै भने। अनि त्यो मान्छेसँग मैले बातचित गरेँ, अहिले कस्तो हुनुहुन्छ, ठिक छु भने। तर पहिले भेट्दा म झस्केको थिएँ। त्यहाँदेखि म त्यो मान्छेसँग बिदा भएँ गरेँ। मेरो पुग्ने ठाउँमा म एक ठाउँमा पुगेँ। पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ केही कामहरू हुँदै थियो। तर मैले यसो नियाले हेरेँ, तर त्यो काम मैले मन परेन। उहाँले गरिराख्नु भएको कामहरू मन परेन। मन नपरेपछि उहाँहरूसँग मैले सिधै नै के भन्यो भने चर्को स्वरले चाहिँ उहाँले झगडा गरेको जस्तै शब्दहरू लिएर म उहाँसँग कुरा गरिरहेको त मलाई उहाँहरूको काम मन परेन, चित्त बुझ्दैन। उहाँले ठिकै गर्नुभएको थियो नि, तर मलाई रिस उठेर उहाँलाई चाहिँ मैले हप्काएँ, दप्काएँ। होइन, पछि मैले सोचेँ म के गर्दैछु, म त यो त प्रभुको जनले यो गर्नु नहुने हो नि भन्ने कुरा मेरो मनभित्र आयो। अनि यस्तो मैले सोचेँ। अनि त्यो मेरो मुखबाट खुस्किसक्यो। अनि उहाँसँग म एउटा कठोर शब्दहरू चाहिँ प्रयोग गरेर तिमीहरू के हो यस्तो प्रभुको जन भएर पनि के हो यस्तो गर्नुभएको भन्ने शब्दहरू गयो। अनि पछि मैले यस्तो गहिरो तरिकाले सोच्दै जाँदाखेरिमा मैले कति कुरा त्यो भन्नै नहुने थियो। उनीहरूमाथि मैले अधिकार गर्ने व्यक्ति पनि थिएन। अनि त्यो कुरा पछि म घर आइसकेपछि मैले मेरो मनलाई मनन गर्दै लगेँ। जाँदाखेरि चाहिँ मैले त्यहाँ गल्ती गरिरहेको थिएँ। ममा किन यसरी भयो भनेर चाहिँ तब मैले चाहिँ त्यहाँ आएर चाहिँ म बिहानको कुरा हो, म दिनभरि घुँडा टेकेर प्रार्थना, प्रभु मैले के गरेँ, यो मैले आज ठुलो गल्ती गरेँ, एउटा म प्रभुको सेवकले यस्तो गर्नु नहुने थियो भनेर घुँडा टेक्दै प्रार्थना गर्दा पवित्र आत्माले मलाई सिधै भन्नुभयो, तँभित्र तीतोपन छ, तीतोपन भएको तेरो हृदयभित्र दुष्ट आत्मा थियो। जब त्यो मान्छेलाई भेटिस् र त्यो मान्छेसँग तँ झस्किस् र त्यो बेला चाहिँ दुष्ट आत्मा
तिमीभित्र प्रवेश गर्यो र त्यो ठाउँमा पुगिस्, तिमीले नै तिमीभित्र पसेको दुष्ट आत्माको चाहिँ प्रभाव चाहिँ तिम्रो जीवनमा परेको थियो, पवित्र आत्माले भन्नुभयो। अनि त्यसपछि म प्रभुसँग फेरि पनि उनीहरूले प्रार्थना गरेँ अनि मभन्दा ठुलो मेरो अगुवा पास्टरहरूलाई मैले क्षमा दिएँ। प्रभु उहाँलाई पूर्ण रूपले क्षमा, उहाँ मेरो पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, उहाँसँग मैले यस्तो सोच, उहाँले राम्रो भन्नुभएको यो मेरो चाहिँ रङ कन्सेप्ट हो, मैले चाहिँ गलत तरिकाले चाहिँ सोचेँ भनेर चाहिँ मैले प्रभुसँग जब त्यहाँनिर पश्चाताप पूर्ण रूपले मैले उहाँलाई क्षमा दिएँ। क्षमा दिएपछि अनि त्यहाँदेखि बेलुकातिर मैले जो व्यक्तिले चाहिँ दिनमा मैले चाहिँ त्यो बेला चाहिँ त्यो चाहिँ कडा कठोर शब्दले चाहिँ उहाँलाई चाहिँ हप्काएको दप्काएको थिएँ, मैले उहाँलाई माफी मागेँ, मलाई माफ गर्नुहोला, म त्यस्तो मान्छे होइन, तर मलाई के भयो मलाई थाहा छैन, त्यो भयो, म त्यस्तो सोचेको नि थिएँ, एक्कासी त्यो कुरा आयो भनेर चाहिँ उहाँलाई हो नि दाइ, तपाईँ त त्यस्तो हुनुहुन्न थियो, तपाईँ बोल्ने मान्छे, तर एक्कासी हुनुभयो, तपाईँको जीवनमा चाहिँ परीक्षा आएको थियो, त्यो दुष्टले गरेको हो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यहाँदेखि मैले यसरी थाहा पाएँ दुष्ट आत्माले चाहिँ हाम्रो जीवनमा यसरी काम गर्नु हो। म प्रभुमा एउटा सेवा गर्ने भने सेवकाई गर्ने, अरूलाई सिकाउने व्यक्ति, र पनि मलाई थाहा थिएन कति कुरा चाहिँ हाम्रो सेवकाईको क्षेत्रमा कहिले चाहिँ हाम्रो चाहिँ केही कुराहरूमा चाहिँ हामी अरौपर हुन्छ, हाम्रो चाहिँ त्यो सोच्ने अथवा सोच्ने कन्सेप्ट अथवा चाहिँ हामी थिङ्किङमा चाहिँ हामीले चाहिँ त्यसलाई राम्रो बुझेको हुँदैन, त्योबाट हाम्रो मन दुखेर तितोपन बोकिरहेको हुन्छ। त्यो बेला चाहिँ दुष्ट आत्मा आएर चाहिँ हाम्रो जीवनमा काम गर्छ। काम गरिसकेपछि हामीमा त्यस्तो बोल्ने अनि लडाइँ झै झगडा गर्ने, हाम्रो मन अशान्ति चाहिँ फिक्री ल्याउने काम चाहिँ दुष्ट आत्माले यसरी गर्छ। र त्यहीबाट चाहिँ मैले यो दुष्ट आत्मा कसरी सर्छ भन्ने बारेमा चाहिँ एकदमै राम्रो चाहिँ बुझेको छु, जानेको छु। अनि मेरो आदरणीय दाजु दिदी, प्यारा भाइ बहिनीहरू, आमा बुबाहरू, तपाईँहरू प्रभुको जनहरू जो जति हुनुहुन्छ, यसबाट तपाईँहरू सिक्नुहोस्। आफ्नो मनमा कहिले पनि त्यस्तो चाहिँ तितोपन नबोक्नुहोस् र तपाईँहरूले चाहिँ आफ्नो डाहा रिसे क्रोधको कुराहरू हृदयभित्र नबोक्नुहोस्। यदि तपाईँहरू बोक्नुहुन्छ भने त्यो चाहिँ के हो भने एउटा सुँगुरे आत्मा हो, र सुँगुरे आत्मा हो, त्यो भित्र चाहिँ छिटै दुष्ट आत्मा प्रवेश गरिहाल्छ र आक्रमण गरिहाल्छ। र हामीले हाम्रो हृदयले शुद्ध राख्नुपर्छ। हामीमा डाहाको आत्मा, रिसको आत्मा, क्रोधको आत्मा, लोभको आत्मा, लालचको आत्मा हुनु हुँदैन। व्यभिचार कुविचारको आत्मा हामीमा कदापि हुनु हुँदैन। हाम्रो हृदय चाहिँ परमेश्वरको मन्दिर हो। यहाँ पवित्र आत्मा बस्नुपर्छ। पवित्र आत्मालाई मात्र ठाउँ दिनुपर्छ। यदि हामी पवित्र आत्माको सट्टा दुष्ट आत्मालाई हामीले चाहिँ स्थान दिन्छौँ भने त्यहाँबाट हाम्रो जीवनमा रोग बिमार चाहिँ हरेक किसिमको चाहिँ फ्यामिलीमा चाहिँ लडाइँ झै झगडा कुटाकुट मारपिट चाहिँ हुन आउँछ। त्यो हुन आउनुको मेन कारण चाहिँ हामी भित्र चाहिँ त्यो दुष्ट आत्माले काम गरिरहेको छ, बास गरिरहेको छ। हामीले त्यो गरिरहेका हुँदैनौँ, त्यो दुष्ट आत्माले काम गरिरहेको हुन्छ। र त्यही भएको कारणले हामी प्रभुको जनले कहिले पनि, हामी प्रभुको जनहरूले कहिले पनि दुष्ट आत्मालाई हाम्रो हृदयमा बास दिनु हुँदैन। यो पाठ चाहिँ मैले वास्तविक आफ्नो जीवनमा पनि सिकेँ। धेरैको, त्योभन्दा पनि धेरैको जीवनबाट मैले सिकेको छु। त्यही भएर हामी कसैले क्षमा दिनु भने क्षमा दिइहाल्नुपर्छ। तितोपन बोक्नु हुँदैन। हामी डाहा गर्दैछौँ भने हामी डाहा गर्नु हुँदैन। हो, प्रभुको जनहरूले हामीले धेरै चाहिँ डाहा गर्ने काम गर्छौँ। डाहा गर्ने हुन्छ तपाईँ र हाम्रो जीवनमा चाहिँ त्यो आउँछ। हो, सेवकाई गर्दाखेरिमा चाहिँ हामीमा कति कुरा चाहिँ हामी अगुवा पश्चात धेरै छौँ भने चाहिँ कसैले चाहिँ केही पायो भने यसले चाहिँ मैले पाएँ, त्यो डाहाको आत्मा, त्यो डाहाको आत्मा नै हाम्रो हृदयभित्र चाहिँ त्यो दुष्ट आत्माको चार हुन्छ। त्यसलाई चाहिँ हामी स्वागत गरेको तब त्यो आउँछ। हामीमा चाहिँ त्यो नकारात्मक शब्दहरू, अरूले गर्ने व्यवहारहरू चाहिँ त्यस्तो कठोर क्रूरता र हामीले अरूले देख्ने दृष्टिकोण नै हाम्रो खराब हुँदै जान्छ। त्यो बेला हामीलाई थाहा हुँदैन।
तर दुष्ट आत्मा चाहिँ हामीभित्र हुन्छ, त्यो कुरा तपाईँ हामीले बुझ्न अति आवश्यक। यस खण्डबाट त्यो दुष्ट आत्मा चाहिँ सुँगुरभित्र पस्ने अनुमति माग्दछ भन्ने कुराबाट हामी आज सिकेका छौँ। यसरी हामीले पनि हाम्रो हृदय सुँगुर जस्तो छ भने त्यो फौजको आत्मा, त्यो दुष्ट आत्मा हाम्रो हृदयमा आउनेछ। आएपछि चाहिँ सुँगुरहरू भिरमा लडेर मरे हामी पनि त्यस्तै हुन्छौँ। त्यही भएको कारणले हाम्रो हृदय शुद्ध राख्नुपर्छ, हाम्रो हृदय शुद्ध राख्नुपर्छ। यदि शुद्ध राख्छौँ भने हामीमा कुनै पनि रोग बिमार आउँदैन। प्रभुको जीवनमा परमेश्वर हामीसँग हुनुहुन्छ भने उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ, हरेक अवस्थाबाट हामीले जोगाउनुहुन्छ। तर कति कुराहरू हामी प्रभुको बिमारी परिरहेको अवस्था हुन्छौँ र हाम्रो हृदयमा चाहिँ दुष्ट आत्माको चारो पालिरहेको छ भने त्यो आउँछ हाम्रो हृदयमा छ अनि हामी बिमार नभएर को हुने होइन र? त्यही भएको कारणले हामीले बुझ्नुपर्ने कुरा यही हो। हुन्छ, धन्यवाद। मैले जानेको, बुझेको र मेरो जीवनमा अनुभव गरेको बारेमा तपाईहरुलाई शेयर गरेको छु। यसबाट तपाईहरु पनि मलाई लाग्छ सिकिसक्नु भएको छ र तपाईहरु अब यो वचन सुन्नु भएपछि तपाईले आफैलाई शुद्ध राख्नुहुनेछ र तपाईहरुको जीवनमा कहिले पनि दुष्ट आत्माले प्रवेश गर्ने छैन। तपाईहरु विजयी जीवन जिउनु हुनेछ पनि म यही आशा गर्दछु। धन्यवाद। यी वचनलाई यही टुङ्ग्याउन चाहन्छु। तपाई हामी सबैमा प्रभुको अनुग्रह कृपा भएकोस् र यो वचन जब सुन्नुहुन्छ, यो वचन सुनेर तपाईहरुले मन पराउनुहुन्छ भने यसमा लाइक गरिदिनुस् र सब्स्क्राइब गरिदिनुस् ताकि तपाईहरुको बीचमा अझै धेरै परमेश्वरको वचन ल्याउने कोशिश गरिरहेको छु अनि म ल्याउने नै छु। साथै मेरो निम्ति प्रार्थनामा सम्झनु ताकि मैले अझै धेरै परमेश्वरको वचन अरूलाई सिकाउन सकूं, मेरो अनुभवहरू चाहिँ शेयर गर्न सकूं, प्रभुलाई नचिन्नेहरूले पनि प्रभुले चिन्न सकेकोस्। मेरो उद्देश्य लक्ष्य नै यही हो। कति कुरा चाहिँ प्रभुको वचन नबुझ्नेहरूले प्रभुको वचन बुझ्न सकेकोस् र नसुन्नेहरूले पनि प्रभुको वचन सुन्न सकेकोस् भन्ने यही हो मेरो मेन उद्देश्य लक्ष्य चाहिँ। हुन्छ, धन्यवाद। यहाँहरु सबैलाई फेरि पनि जय मसीह। यो वचनलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।